राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बिच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बिच टकको आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ विगतका दशकौँदेखि नेपालका मूलधारको राजनीतिमा रहने नेताहरूले मुलुकलाई समृद्ध बनाउने, समुन्नत बनाउने भनेर, त्यो चाहे चुनावी एजेन्डा होस् अथवा संसदमा कुनै पहिलो, दोस्रो, तेस्रो दलको हैसियतमा उपस्थिति जनाउँदै गर्दा सरकारमा गएर देश बनाउने भन्ने सवालमा होस्, यो राष्ट्र, यो मुलुक छोटो समयमा हामी समुन्नत बनाउँछौँ, समृद्ध बनाउँछौँ, आम नेपालीहरूलाई एउटा सुखी नेपालीको नागरिकको दर्जाको हैसियतमा पुर्याउँछौँ भनेर नारा लगाइराखेको सुनिन्छ। यो नारा फेरि आफैमा नौलो होइन, यो वर्षौँदेखि हामीले सुन्दै आइराखेका छौँ। कुनै पनि मुलुक समृद्ध बन्नको लागि, समुन्नत बन्नको लागि आजका दिनमा कुरा गर्ने हो भने त सामाजिक विकासको कुरा एकातर्फ छ, त्योभन्दा अझ महत्त्वपूर्ण भौतिक पूर्वाधारको हिसाबले हामीले छिमेकी देशहरू नै हेरौँ न, भारत, चीन अथवा हामीले सपनाको मुलुक मान्ने गरेका अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता मुलुकहरू भौतिक पूर्वाधारको हिसाबले हामीभन्दा धेरै अगाडि छन्। हामी चाहे सडकको कुरा गरौँ अथवा विमानस्थलको कुरा गरौँ, अरू विभिन्न खालका भौतिक संरचनाहरू, सरकारी अथवा निजी विभिन्न खालका चाहिँ संरचनाहरूको कुरा गरौँ, पुल, पुलेसा, बाटोघाटो, सबै हामी कुन स्थितिमा छौँ। र प्राय संसारभरि नै यस्ता खालका भौतिक पूर्वाधारहरू बनाउने जिम्मा त्यही देशका निर्माण व्यवसायीहरूले लिने गर्दछन्। आजका दिनमा जुन विश्वव्यापीकरणको अवस्था छ, यसमा ठुला ठुला आयोजनाहरू, परियोजनाहरू विदेशी निर्माण व्यवसायीहरूले समेत गर्ने गरेका प्रशस्तै उदाहरणहरू हामीले हाम्रै देशमा पनि देख्न सकिन्छ। सुरुङ मार्गको कुरा होस् अथवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा होस्, यो हामीले देखिराखेका छौँ। र आजका दिनसम्म आइपुग्दाखेरि खड्किएको विषय एउटा विकासको संवाहकको रूपमा लिइएका निर्माण व्यवसायीहरू वर्षौँदेखि हामी राज्यबाट, सरकारबाट प्रताडित भइराखेका छौँ। हामीलाई राज्यले अपहेलना गरेको छ, गरिखान दिएन, व्यवसाय छोडेर भाग्नुपर्ने स्थिति बनायो। पुराना चलिराखेका आयोजना अथवा चालु आयोजना गत आर्थिक वर्षसम्मको मात्रै कुरा गर्दाखेरि झन्डै 60 अर्ब नेपाल सरकारले निर्माण व्यवसायीहरूलाई दिन बाँकी रहेको भनेर देखियो। निर्माण व्यवसायीहरू गत आर्थिक वर्षको अन्त्यमा असारको 27 गते हामीले यसपटक पनि सरकारबाट प्रतिबद्धता भएअनुसार पैसा पाउन सकेनौँ, सरकारले भुक्तानी गरेन भनेर पत्रकार सम्मेलन गर्न बाध्य बन्यो। त्यस पश्चात सरकारले केही रकम सोभन्दा अगाडि नै भुक्तानी त गरेको थियो, तर असाध्यै न्यून रकम, तर भुक्तानी गर्ने भनिएको रकममा पनि विभिन्न प्राविधिक कारणहरू देखाएर यो विषय इन्ट्री गर्न छुट्यो कम्प्युटरमा भन्ने हिसाबले कतिपय रकमान्तर हुने पैसा, रकम भुक्तानी हुन सकेन। सुखी नेपाली, समृद्ध मुलुकको नारा लगाउँदै गर्दाखेरि विकासको संवाहक मानिने निर्माण व्यवसायीलाई राज्यबाटै यो खालको अवस्था हुँदाखेरि हाम्रो विकासको यात्रा, समृद्धिको यात्रा कुन दिशामा अगाडि बढ्छ? यो अवस्था कहिलेसम्म निरन्तरता पाउँछ? आम निर्माण व्यवसायीहरूले कहिलेसम्म सरकारलाई हाम्रो रकम भुक्तानी गरिदेऊ भनेर चाहिँ भनिरहने, बिन्ती बिसाउने? यी यावत विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद उदयजी। आराम हुनुहुन्छ? ठिकै छु। हामी पहिलो श्रृङ्खलामा, यही श्रृङ्खलामा सरसँग मैले कुराकानी गरेको थिएँ। त्यतिखेरको अवस्थामा सरकारले भुक्तानी नदिएको भन्दै सरहरूको सिङ्गो टिम निर्माण सामग्री, अझ हाम्रो बोलीचालीको भाषामा भन्दा खेत रोप्दाखेरि जुन कुटो कोदालो चाहिन्छ नि, त्यो बोकेर कहिले बालुवाटार, कहिले माइतीघरमा, कहिले सडक विभाग अगाडि लामो समय धर्ना दिनुभएको थियो। त्यसपछि सरकारसँग वार्ता पनि भयो, सरकारले एउटा खालको प्रतिबद्धता पनि गर्यो, तर 1 वर्ष बितिसक्दा सरहरू त्यही ठाउँमा हुनुहुन्छ। हाम्रो माग पुरा भएन, हामी भाग्नुपर्ने अवस्था आयो, भुक्तानी सरकारले गरिदिएन भन्नुहुन्छ।
यो समस्या किन दोहोरिराखेको छ? यो समस्या चाहिँ किन दोहोरिएको छ भन्दाखेरि पटक पटक सरकारको परिवर्तन भइराख्ने र अहिलेको राजनीतिक व्यवस्थाले के भन्छ भन्दाखेरि अहिले हामीले मुलुकमा प्रधानमन्त्री, अर्थमन्त्री, विकास मन्त्रालयका मन्त्रीहरू पाउँदैनौँ, निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरू पाउँछौँ र त्यो प्रतिनिधिहरूको काम के हुन्छ भन्दा आफू शक्तिमा जाँदाखेरि आफ्नो शक्तिले भ्याएसम्म आफू अनुकूल योजनाहरू बनाउने र आफ्ना मतदातालाई रिझाउने कामहरू हुन्छ। त्यसैको फलस्वरूप विगतमा जति पनि मन्त्रीहरू भए, जति पनि सरकार परिवर्तनहरू भए, उहाँहरूले आफू शक्तिशाली हुँदाखेरि, आफ्नो बाहुबल हुँदाखेरि आफ्नो क्षेत्रलाई मात्र केन्द्रित गर्ने र आफूले गर्नै पर्ने पार्टीका सभापति भयो, पार्टीको अन्य वरिष्ठ नेतृत्वकर्ताहरू र अरू बाहुबली शक्तिशाली व्यक्तिहरूलाई चाहिँ अनुकूल हुने गरेर योजनाहरू तर्जुमा गर्ने, योजनाहरू राख्ने र ती योजनाहरू चाहिँ कार्यान्वयन गर्न नसक्ने योजनाहरूलाई पनि कार्यान्वयन गर्दिन भन्दाखेरि आफू टिकिराख्न नपाउने र आफू टिकिराख्नको लागि विकासीय मन्त्रालयका सचिवज्यूहरू, विकासीय अड्डाका यो महानिर्देशकज्यूहरू, प्रोजेक्ट म्यानेजरहरूले चाहिँ त्यो योजनाहरू चाहिँ टेन्डर गरिदिने र त्यसलाई चाहिँ कार्यान्वयन लैजाने र ती व्यक्तिहरू चाहिँ को शक्ति चाहिँ क्षीण भएपछि अथवा उहाँहरूको चाहिँ सरकार परिवर्तन सँगसँगै ती शक्तिशाली बाहुबली व्यक्तिहरूको चाहिँ शक्ति क्षीण हुन्छ र उहाँहरूले सुरु गरेका योजनाहरू चाहिँ कार्यान्वयन तहमा जाँदैन र यतिसम्म हुन्छ कि योजना चाहिँ बजेटमा योजना पर्छ, त्यसपछि टेन्डर हुन्छ, त्यसपछि निर्माण व्यवसाय कम्पनीले त्यो टेन्डरमा चाहिँ प्रतिस्पर्धा गरेर प्राप्त गर्छ र प्राप्त गरेर काम सुरुवात गर्छ, त्यसपछि केही भुक्तानी हुन्छ। तर विडम्बना के छ भने यो वर्ष हामीले ठेक्का स्वीकृत भएर सम्झौता गरेपछि अर्को वर्ष त्यो ठेक्का चाहिँ कार्यक्रममा नपर्न सक्छ। यहाँले जुन कुरा उठान गर्न खोज्दै हुनुहुन्छ यसपटकको संसदमा पनि त्यो कुरा छताछुल्ल आम एउटा भुइँमान्छेले जान्ने गरी देखिने गरी रसाकसी चलेको त हामीले संसदमा देख्यौँ, चाहे जनकपुरमा होस् बजेट विनियोजनको कुरा भौतिक मन्त्रालय अन्तर्गत, चाहे प्रधानमन्त्री मातहत गोर्खामा होस्, विकासै मन्त्रालयमा भएका मन्त्रीहरू अथवा प्रधानमन्त्रीले आफ्नो जिल्लामा र आफ्नो जिल्लामा पनि निर्वाचन क्षेत्रमा बजेटहरू विनियोजन गर्ने, त्यसलाई प्राथमिकतामा दिने, अरू आयोजना अरू परियोजनालाई प्राथमिकता नदिने, यो रकम भुक्तानीको विषय पनि यसैमा केन्द्रित हो सर? यसैमै हो, किन भन्दाखेरि अहिले पूर्व अर्थमन्त्री प्रकाश शरण महजुले के भन्नुभयो भन्दाखेरि 585 अर्बका त्यस्ता योजनाहरू चाहिँ अर्थ मन्त्रालयमा छ जसको स्रोत सुनिश्चित गरेको छ, तर वास्तविक रूपमा त्यो स्रोतको चाहिँ व्यवस्थापन गर्न अर्थ मन्त्रालय नेपाल सरकार सक्षम छैन भनेर 585 अर्ब तत्कालीन 6 अर्ब तत्कालीन अवस्थामा, एक वर्ष अगाडिको अवस्था कुरा गर्दैछु म, र आजको दिनमा त्यसलाई घटाउने काम होइन बढाउने कामहरू भएको छ। र यो वर्ष पनि हामीले पुँजीगत खर्च 63% मात्रै गर्न सफल भयौँ भन्दाखेरि, अब तपाईँलाई म एउटा उदाहरण के छु, त्यसो भन्दै गर्दाखेरि फेरि त्यसै भन्ने अर्थमन्त्रीज्यूहरूले फेरि आफ्नो कार्यकालमा त्यो कुराहरू सुधार गर्नुहुन्न, उहाँहरूले विगतमा पूर्ववर्ती सरकारहरूले गरेको कमी कमजोरीहरू चाहिँ औल्याउनुहुन्छ तर त्यसलाई अङ्गीकार गर्नुहुन्न, त्यसको समाधान खोज्नुहुन्न, त्यो कुरा उहाँहरूले फेरि आफ्नो कार्यकालमा त्यसलाई अझ बढी दोहोऱ्याउने काम गर्नुहुन्छ। म तपाईँलाई उदाहरणसहित भन्छु, योभन्दा अघिल्लो आर्थिक वर्षमा भौतिक पूर्वाधार मन्त्रालयले 240 वटा योजना चाहिँ तर्जुमा गरेर 240 वटा चाहिँ प्रस्तुत गर्यो अर्थ मन्त्रालयलाई। अर्थ मन्त्रालयले त्यो 240 वटा योजनाको ठाउँमा 320 वटा योजनाहरू स्वीकृत गर्यो भन्दाखेरि 240 वटा भौतिक पूर्वाधार मन्त्रालयले अर्थ मन्त्रालयमा योजनाहरू पठायो तर अर्थ मन्त्रालयले 320 वटा योजनाहरू चाहिँ रातो किताबमा बजेटमा राख्यो
यति भन्दै गर्दाखेरि ताजुब चाहिँ हामीलाई कहाँनिर भयो भन्दा अर्थ मन्त्रालयमा भौतिक पूर्वाधार मन्त्रालयबाट पठाइएका त्यो 240 योजनालाई थाती राखेर 80 योजनाहरू जुन अकाट्य योजनाहरू जुन छन् जुन राष्ट्रिय गौरवका योजनादेखि लिएर यस्ता त्यो योजनाहरू चाहिँ रह्यो थप जुन थप 280 320 योजनामा चाहिँ 240 योजना चाहिँ अर्थ मन्त्रालयबाटै थप्ने काम भयो. त्यो भनेको के भन्दाखेरि अर्थ मन्त्रालयमा प्रभाव बनाउन सक्ने राजनीतिक प्रभाव प्रभाव बनाउन सक्ने व्यक्तिहरूको योजनाहरू थप भयो र भौतिक पूर्वाधार मन्त्रालयले पठाएको 240 योजनामध्ये 160 योजना चाहिँ रद्दीको टोकरीमा गयो. त्यो कार्यक्रमहरू चाहिँ यो गत वर्षको बजेटमा सम्बोधन भएन. यसको असर चाहिँ निर्माण क्षेत्रमा कसरी पर्यो भन्दाखेरि गत 2-3 वर्ष 4 वर्ष अगाडिदेखि हामीले सम्झौता गरेर निरन्तर रूपमा काम गरिरहेका योजनाहरू चाहिँ कार्यक्रममा नपरेपछि हामीले त्यो वर्षभरि गरेका कामहरूको भुक्तानी पाएनौँ र हामीलाई जानकारी पनि के भएन भन्दाखेरि भइरहेको योजनाहरू चाहिँ कार्यक्रममा छैन भन्ने कुरा पनि जानकारी भएन. भन्दा यस्तो गैर जिम्मेवारपूर्ण हिसाबले चाहिँ सरकारी मन्त्रालयहरूले योजनाहरू त तर्जुमा गर्ने गर्छ र यसको लागि दण्डित कोही पनि हुँदैन. त्यो 240 योजनालाई चाहिँ 320 गर्ने अर्थ मन्त्रालय पनि दण्डित भएको छैन र 240 योजनामध्ये 80 योजना चाहिँ अर्थ मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयको राख्यो, 160 योजना राखेन. त्यो 160 योजना नपर्दाखेरि त्यो योजना प्रमुखहरू पनि दण्डित भएन र यसले गर्दाखेरि व्यतिथिहरू बढ्यो र अझ बढी यो अर्थ मन्त्रालयले चाहिँ भुक्तानी गर्न सकेन भन्दा यस्तो किसिमको व्यतिथिहरू छ. यसरी गैर जिम्मेवारीपूर्ण अनइथिकल काम चाहिँ विभिन्न नेतृत्व तहमा बसेका मन्त्रीज्यूहरूले गर्ने गर्नुभएको छ. त्यसलाई सहकार्य सहयोग गर्ने काम चाहिँ सचिवजीहरूले सहसचिवजीहरूले गर्ने गरेको छ. यसैले गर्दाखेरि नि अब पटक पटक सरकार परिवर्तन चाहिँ यो निर्माण उद्योगलाई तहस नहस गर्ने निर्माण उद्योगलाई समस्या पार्ने एउटा प्रमुख कारण हो. यो सार्वजनिक खरिद नियमावलीको 13 संशोधन पश्चात म्याद थप गरियो केही आयोजनाहरूलाई. त्यतिखेरकै आयोजनाको सरकारले भुक्तानी दिनको लागि 40 अर्ब बाँकी छ भनेर यहाँहरूले भन्नुभएको थियो. अहिले चालु आयोजनाहरूको 20 अर्ब गर्दाखेरि 60 अर्ब यहाँहरूले पाउनुपर्ने, त्योमध्ये सरकारले यहाँहरूलाई जम्मा 15 अर्ब भुक्तानी गर्यो. विभिन्न मन्त्रालयहरूले अहिले म तपाईँले जुन कुराहरू गर्नुभयो सङ्घीय सरकारको कुरा गर्दै हुनुहुन्छ, विभिन्न विकासीय मन्त्रालयहरूले चाहिँ यो असारमा भुक्तानी गर्नको लागि 35 अर्ब रुपियाँ डिमान्ड गरेर पठाउनुभयो. त्यसमध्ये लगभग 13 अर्ब 85 करोड रुपियाँ चाहिँ यो त्यसको लागि सहमति स्रोत चुनिसकेको सहमति राखेर एलएमबिएस भर्ने कामहरू भयो र लगभग 1 अर्ब 14-15 करोड रुपियाँको चाहिँ एलएमबिएस भर्न पनि भ्याएन र सहमतिको लागि स्वीकृत भइसकेको योजनाहरूको पनि भुक्तानी नभएको अवस्था छ र मलाई लाग्छ यो असार मसान्तमा त्यो भएन होला. यो इन्ट्री गर्ने प्रक्रिया नै पूरा हुन नसक्नु भने त्यो के कमजोरी हो? त्यो के भयो भन्दाखेरि उहाँहरूले समयमै निर्णयहरू गर्नु भएन, अन्तमा गएर निर्णय गर्नुभयो र निर्णय गरेको दिनमा सायद मलाई लाग्छ त्यो लगभग रातिको 8-9 बजेतिर निर्णय भयो. उहाँहरूले त्यो एलएमबिएस भर्दै गर्दाखेरि जुन भर्ने व्यक्तिहरूले भ्याउनु भएन र 1 अर्ब 14-15 करोडको इन्ट्री चाहिँ छुट्यो. त्यो एउटा समस्या भयो र त्यसबाट पनि भुक्तानी पाएन भने अरू चाहिँ यो रकमान्तर गर्नको लागि बजेट विनियोजन भइसकेपछि त्यो त्यसको जिम्मेवारी चाहिँ पूर्ण रूपमा सम्बन्धित मन्त्रालयको सचिवलाई नै बनाउनुपर्छ. यसलाई केन्द्रीकरण गर्ने होइन, विकेन्द्रीकरण गर्यो भने बल्ल सहज हुन्छ. एउटा रकमलाई रकमान्तर गर्नको लागि चाहे त्यो 1 लाखको केस होस् चाहे त्यो 1 अर्बको केस होस् एउटा प्रोजेक्टबाट चाहिँ त्यसलाई रकमान्तरको लागि प्रस्ताव गरेर त्यसलाई फर्किँदासम्म 37 ठाउँमा हस्ताक्षर हुनुपर्छ, सरकारी अड्डाहरूमा हस्ताक्षर हुनुपर्छ.
यसैको कारणले गर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा हामीले कामलाई तदारुकता दिन नसकेकै हो। यहाँको कुरा चाहिँ अझ स्पष्ट पारौँ है, स्पष्ट हौन हामी। जुन मन्त्रालयबाट आयोजना परियोजनाहरू अगाडि बढ्छन्, त्यसरी अगाडि बढाइएका परियोजना अर्थ मन्त्रालयबाट स्वीकृत लिइसकेपछि रकम भुक्तानीको समयमा त्यो निर्णय गर्ने अधिकार भुक्तानीको सम्बन्धित मन्त्रालयलाई हुनु पर्यो भन्ने यहाँ एकदमै त्यो सम्बन्धित मन्त्रालयको सचिवलाई जिम्मेवार बनाउनुपर्छ। अर्थ मन्त्रालयको सचिव र भौतिक पूर्वाधार मन्त्रालयको सचिवको ऱ्याङ्क एउटै हो। किन? नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी हुन्छ। अथवा सहरी विकास मन्त्रालयको पनि ऱ्याङ्क एउटा। कहिले अर्थ मन्त्रालयको सचिवज्यू चाहिँ सिनियर हुनुहुन्छ होला, तर पोस्ट त एउटै हो। कहिले भौतिक मन्त्रालयको सचिवज्यू सिनियर हुन्छ होला, पोस्ट त एउटै हो। भन्दा एउटै किसिमको जिम्मेवारी लिएको त्यो कामको लागि यसरी एउटा विकासीय मन्त्रालयले अर्को मन्त्रालयबाट लिँदाखेरि जति समयहरू खर्चिनुपर्छ नि, त्यसले गर्दाखेरि समय पनि नष्ट हुन्छ र हाम्रो कार्यक्षमता पनि घट्छ र यसमा लागत पनि बढ्न जान्छ। एउटा काम चाहिँ हामीले रकमान्तरको लागि आफ्नै मन्त्रालय अन्तर्गत जति तदारुकता साथ त्यो सचिवले काम गराउन सक्छ, अन्तर मन्त्रालय हुने बित्तिकै त्यो तदारुकता हुँदैन। एउटा भौतिक पूर्वाधार मन्त्रालयको डिजी लेभलको फर्स्ट क्लासको मान्छेले अर्थ मन्त्रालयको एउटा शाखा अधिकृतसँग चाहिँ गिडगिडाउनु पर्ने, त्यहाँ गएर लाउन हजुर भन्नुपर्ने स्थितिहरू हुन्छ। भन्दा यो चाहिँ एकदमै विडम्बनापूर्ण छ। यसले गर्दाखेरि चाहिँ सुशासनमा पनि असर गर्छ। यसले गर्दाखेरि चाहिँ एउटा के भन्छ जिम्मेवारीपन पनि हुँदैन र यसले चाहिँ भ्रष्टाचारलाई पनि बढावा दिएको छ। यो यहाँहरूले एउटा कुरा के पनि भन्नुभएको छ भन्दाखेरि, अर्थ मन्त्रालयबाट भुक्तानी हुँदाखेरि, रकमान्तर हुँदाखेरि केही व्यवसायीहरूले राजनीतिक पहुँचको आधारमा, हुन त राजनीतिक पहुँचकै आधारमा बजेट निकासा गरे भने पनि तिनीहरूले त राहत पाए नि त। केही व्यक्तिहरूले लाभ लिए, रकमान्तर गर्न सफल भए भन्नुभएको छ यहाँहरूले। एकदमै हो। अब यसपालि हामीले के पाएका छौँ भने एउटा निश्चित वर्गले चाहिँ आफ्नो शक्तिलाई, आफ्नो पहुँचलाई चाहिँ युटिलाइज गरेर अब अर्थ मन्त्रालयले यो भुक्तानीहरू गर्ने क्रममा एलआरएनको चाहिँ भुक्तानी गर्दैन भनेर भन्यो, तर केही व्यवसायहरूले त्यसमा पनि ल्याउन सफल भए। तिन चारजना व्यवसायहरूले एलआरएन प्रोजेक्टको पनि भुक्तानी लियो, जबकि सयौँ व्यवसायहरूले भुक्तानी पाएन। त्यसै गरेर यस राष्ट्रिय गौरवका योजनाहरूमा पनि कतै ठुलो रकम गयो, कतै सानो रकम गयो, भन्दा पहुँचकै आधारमा चाहिँ त्यो कुराहरू भयो। र कतै चाहिँ के भन्दाखेरि आर्थिक छलखेलबाट पनि त्यस्तो किसिमको क्रिया त्यो कामहरू भयो भने कतै चाहिँ भित्रै आर्थिक कतै चाहिँ यो के भन्छ राजनीतिक प्रेसरले पनि कामहरू गर्यो भन्दाखेरि अनइथिकल कामहरू गर्न व्यवसायहरू बाध्य भयो। किन भन्दा पहुँच भएको व्यक्तिहरूले चाहिँ अनइथिकल काम गरेर भुक्तानी लिने कामहरू पनि गर्यो। मैले त के पनि देखिरहेको छु भन्दा देखिरहेको थिएँ भन्दाखेरि यो भुक्तानीको बेलामा अर्थ मन्त्रालयमा विभिन्न राजनीतिक पार्टीका नेतृत्व तहका व्यक्तिहरू बसेर दबाब दिइरहेको पनि मैले देखिरहेको थिएँ। विभिन्न मन्त्रालयको प्रधानमन्त्री कार्यालयदेखि उसको चाहिँ शक्तिशाली व्यक्तिहरूको पनि त्यहाँ चाहिँ प्रभावहरू देखिरहेको छ। भन्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा व्यवसायीले व्यवसाय गरेर मात्र पुगेन, उसको पहुँच चाहिँ हरेक हिसाबले हरेक ठाउँमा हुनु पर्यो। सिङ्गो चाहे जुनसुकै विचार बोक्ने, सिद्धान्त बोक्ने, अथवा जुनसुकै राजनीतिक दलमा आबद्ध भएको निर्माण व्यवसायी भए पनि समग्र हिसाबले निर्माण व्यवसायी महासङ्घको नेतृत्व त तपाईँले गर्नुभएको छ हजुर, तर निश्चित व्यक्तिहरूले राजनीतिक पहुँचको आधारमा यसरी रकम आफ्नो व्यवसायको निम्ति भुक्तानी गरिरहँदा, रकमान्तर गराउन सफल हुँदा व्यवसाय बिचमा तारतम्य देखिएन नि फेरि। अब यस्तो हो नि त, निर्माण व्यवसायी महासङ्घले चाहिँ राजनीति गर्दैन। हामी त के विशुद्ध व्यावसायिक हक हितको लागि कुरा गर्छौँ, राज्यको हितको लागि कुरा गर्छौँ, सरकारलाई सफल बनाउनु कुरा गर्छौँ, व्यवसायलाई सफल गराउनु कुरा गर्छौँ। हामी सुझाव दिन्छौँ, खबरदारी गर्छौँ, तर त्यसबिचमा पनि अहिले त के भन्दाखेरि यो असारको 15 अलिकति सरकार परिवर्तन हुने हुँदै गर्दाखेरि अलि गैर जिम्मेवारीपन चाहिँ धेरै नै देखियो र त्यसमा चाहिँ अब कतिपय ठाउँमा चाहिँ कस्तो पनि देखियो भन्दाखेरि
सरकार परिवर्तन हुने भएपछि सचिवजीहरूले पनि जति कोअपरेट गर्नुपर्ने हो त्यो हिसाबले कोअपरेट गरेन. उहाँहरूलाई के लाग्यो भन्दा जाँदै गरेको सरकारलाई सहयोग गर्दैखेरि आउने सरकारबाट चाहिँ आफू को बाजना पर्ने हो कि भन्ने पनि उहाँहरूलाई डर भयो. र उहाँहरूले भुक्तानी नगर्दाखेरि उहाँहरूलाई कुनै नोक्सानी हुँदैन. उहाँहरूले अर्थ मन्त्रालयले भुक्तानी नगर्दा पनि कुनै पनि नोक्सानी हुँदैन. राज्यलाई नोक्सानी हुनसक्छ, व्यवसायलाई नोक्सानी हुनसक्छ, पूर्वाधारलाई नोक्सानी हुनसक्छ, तर व्यक्तिगत रूपमा उहाँहरूलाई नोक्सानी हुँदैन. र उहाँहरूले भुक्तानी गर्दै गर्दाखेरि मैले किन यो किसिमको चाहिँ जोखिम उठाउने, लाभ लिनेहरू अरू हो, व्यवसायले लाभ लिएला अथवा विकास मन्त्रालय अड्डाका कर्मचारीले लाभ लिएला, हामीले त लाभ लिनु पाउँदैनौँ अथवा हामीले पनि हामीलाई पनि लाभ चाहिन्छ भन्ने पनि भावना पनि जागृत भएको होला. किनभने उहाँहरूलाई चाहिँ त्यो काम नगर्दाखेरि कतैबाट दण्ड सजाय हुने अवस्था छैन, एथिकल्ली उहाँहरूले आफूले गर्नुपर्ने जिम्मेवारी पनि पुरा गर्नु भएन. हामी चरम समस्यामा पर्यौँ भनेर सरले जसरी सरकारसँग माग राखिराख्नु भएको छ, सार्वजनिक फोरमहरूमा आफ्ना समस्याहरू बताइराख्नु भएको छ नि, कुनै एउटा दलगत निकट व्यवसायी छ र त्यही दलको चाहिँ अर्थमन्त्री छ भने त्यो व्यवसायीलाई समस्या छैन? ठ्याक्कै समस्यै छैन त भन्दिनँ. उहाँहरूलाई चाहिँ त्यो आफ्नो प्रभावको भरमा त्यो समस्या समाधान गर्न चाहिँ सहज हुन्छ. जुन कुरा चाहिँ गैर कानुनी हो, जुन कुरा चाहिँ अनइथिकल हो, किन भन्दा ऐन कानुन नियम भने सबैलाई समान हिसाबले लाग्नुपर्छ. कसैको पहुँच छ भने उसले सुविधा पाउने, कसैको पहुँच छैन भने ऊ चाहिँ उसले चाहिँ त्यो सुविधा नपाउने गर्नु हुँदैन. राज्यमा चाहिँ सबै व्यवसायी सबै जनताको चाहिँ समान पहुँच हुनुपर्छ, समान अधिकार हुनुपर्छ. त्यो कुराको चाहिँ कमी कमजोरी हरेक पटक हामीले अनुभूति गरिरहेका छौँ. जो राजनीतिक नेतृत्व छ नजिक हुन्छ उसलाई कामको लागि पनि सहजता हुने, उसले चाहिँ कार्टेलिङ पनि गर्न सक्ने, र त्यो राजनीतिक नेतृत्वलाई खुसी पार्नको लागि कर्मचारी तन्त्रहरू पनि अनइथिकल्ली सहयोग गर्ने, यो कुरा चाहिँ यहाँ भएको छ. त्यो कुराको खबरदारी गर्ने काम, त्यस्तो कुराहरूलाई चाहिँ न्यून गर्ने काम चाहिँ निर्माण व्यवसाय महासङ्घ, मेरो नेतृत्वको निर्माण व्यवसाय महासङ्घले चाहिँ गरेको छ, गर्छ आउने दिनमा. कतिपय व्यवसायीका हकमा र कतिपय यसमा चासो राख्ने अथवा निर्माण व्यवसायीहरूसँग जोडिएका त आम नागरिकहरू छन् नि. हरेक हिसाबले सरकारले पुँजीगत खर्च पुग नपुग 18% 20% सिङ्गो बजेटको त्यो छुट्याइराखेको हुन्छ. अघि सरले भन्नुभयो गत आर्थिक वर्षमा जम्मा 63% मात्रै पुँजीगत खर्च हुन सक्यो, अहिले प्रतिस्पर्धा जस्तो छ. कुन स्थानीय पालिका, त्यो चाहे प्रदेशको सरकार होस् अथवा सङ्घीय सरकार, कसले सबैभन्दा धेरै पुँजीगत खर्च गर्न सक्यो त्यो पुरस्कृत हुने हिसाब छ. एक हिसाबले सामाजिक सोसल अडिट त्यस्तो देखिन्छ नि. यता चाहिँ पुँजीगत खर्च गर्न नसक्ने, अर्कोतिर व्यवसायले पैसा नपाउने, यहाँनिरको ठ्याक्कै समस्या के हो सरले अझ स्पष्ट पारिदिनुहोस् न. यसको चाहिँ ठ्याक्कै समस्या के हो भन्दाखेरि सरकारले आफूले लिएको लक्ष्य अनुसार राजस्वको प्राप्ति नगर्नु. अब आजको दिनमा यो 81 साल असार मसान्तमा सरकारले आफ्नो लक्ष्यको चाहिँ 75% मात्रै राजस्व प्राप्ति गरेको छ. राजस्व प्राप्ति गरेको छ 10 खर्ब 74-75 अर्ब रुपियाँ चाहिँ राजस्व प्राप्ति गरेको छ. भन्दाखेरि सरकारको लक्ष्य थियो 14 खर्ब, हजुर, त सरकारले राजस्व प्राप्ति गर्यो 10 खर्ब 75 अर्ब. भन्दाखेरि यो राजस्वको लक्ष्य प्राप्ति नगर्नु पनि पुँजीगत खर्च चाहिँ सरकारले चाहेको अनुसार गर्न नसक्नु पनि हो. र अर्को कुरा चाहिँ के हो भने जति पनि हामीले यो पुँजीगत खर्चहरू गऱ्यौँ, जति पनि पूर्वाधारमा लगानी गऱ्यौँ नि, त्यसलाई चाहिँ विस्तृत अध्ययन नगरिकन प्रतिफल दिने योजनाहरू चाहिँ हामीले छान्न सकेनौँ. अब हाम्रो राष्ट्रिय ऋण चाहिँ 24 खर्ब रुपियाँ छ, त्यो 24 खर्ब रुपियाँको बजेटको व्यवस्थापन गर्नलाई पनि अहिले 3 खर्ब 65-65 अर्ब रुपियाँ चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ. यो वित्तीय व्यवस्थापन गर्नुपर्छ. त्यो भनेको हाम्रो पुँजीगत खर्च भन्दा पनि अझ त्यसको ऊ चाहिँ बढी छ. 18 खर्ब 60 अर्बको सिङ्गो बजेट, त्यसको 20% पुग नपुग वित्तीय व्यवस्थापन छुटाउनु पर्छ, जबकि हामीले पुँजीगत खर्चलाई 18%को हाराहारी छुट्याइरहेका छौँ. भन्दाखेरि यसैबाट के देखिन्छ भन्दाखेरि सरकारले चाहिँ अहिलेको जुन रवैया अगाडि बढाइरहेको छ त्यो चाहिँ एउटा एक हिसाबले असफल अर्थतन्त्रै हो. यो अर्थतन्त्र असफलतातिरै गइरहेको छ. यो सरकारले यसपटकको बजेटमा 18.94% पुँजीगत खर्च छुट्याइरहँदाखेरि
सरकारले राजस्व उठाउने जुन अनुमानित रकम भन्दा 12 खर्ब 60 अर्ब भनेको छ सरले अघि जुन राजस्वको कुरा गर्नुभयो, हजुर, सरकार यो राजस्व उठाउन सक्दैन। मलाई त के लाग्छ भन्दाखेरि यो सरकारले यो राजस्व उठाउनु पनि पर्छ, उठाउनु पनि पर्नेछ, तर किन सरकारले आफ्नो नीति चाहिँ परिवर्तन गर्नु पर्यो। सरकारले अलिकति निर्मम भएर साधारण खर्च चाहिँ कटौती गर्नुपर्छ। अनावश्यक रूपमा आफूले धान्नै नसक्ने बोझिलो साधारण खर्च जुन छ त्यो खर्च कटौती गरेन भने सरकारले आफ्नो लक्ष्य प्राप्त गर्दैन। 61% भन्दा बढी छ सर चालु खर्च। अब यो सरकार सफल हुने बजेट सफल गर्ने हो भने अहिले जति बजेट विनियोजन भएको छ त्यसको कम्तीमा पनि 85% चाहिँ खर्च गर्न सक्ने क्षमताहरू राख्नुपर्छ र सरकारले त्यस्तो आयोजनाहरूलाई अहिले नै कटौती गर्नुपर्छ जुन प्रतिफल दिँदैन, जुन दम्भको कारणले राखिएको छ, जुन चाहिँ त्यहाँको जनतालाई मैले म निर्वाचित भएको कारणले गर्दा यो कुराहरू प्राप्त भयो भनेर गरिरहेको छ, त्यस्ता योजनाहरू जुन योजना चाहिँ सेतो हात्ती मुलुकको लागि हुन्छ त्यसलाई कटौती पनि गर्नुपर्छ र सरकारले यो 5 खर्ब 85 अर्बको जुन बिना बजेटको योजनाहरू छ त्यो योजनालाई स्क्विज गर्नुपर्छ र त्यसलाई योजनालाई चाहिँ छनौट गरेर कुन कुन योजना चाहिँ प्राथमिकतामा राख्ने हो। 6 खर्बको योजना कार्यान्वयन गर्न सक्ने क्षमता नेपाल सरकारको छैन भन्दा त्यो 6 खर्बको योजनालाई घटाएर 1 खर्बको 1.5 खर्बको कुन चाहिँ एकदमै प्राथमिकरण गर्ने त्यो योजनाहरू चाहिँ प्राथमिकरण गरेर त्यसको लागि विकास बन्ड जारी गर्ने हो कि एडिबी वर्ल्ड ब्याङ्क लगायतका दात्री निकायहरू जुन लामो समयसम्मको लागि ऋण दिने र कम ब्याजदरमा ऋण दिने निकायहरूसँग समन्वय गर्ने र अझ सकिन्छ भने चाहिँ अनुदानै को व्यवस्थापन गर्ने गरेर सरकारले त्यो योजनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो भने लक्ष्य प्राप्त हुन्छ। यो सरकारको पुँजीगत खर्च 19% भन्दा कम सरले अघि जुन कुरा उठान गर्नुभयो नि, तर सरकारका विभिन्न खालका आयोजना परियोजनाहरू त्योभन्दा 2 गुणा 3 गुणा बढी रकमका कसरी सम्भव हुन्छ यो? उदयजी यसलाई चाहिँ के गर्नुपर्छ भन्दा पुँजीगत खर्च जुन 18-19% आएका छ नि त्यो पुँजीगत खर्चले चाहिँ सरकारले आफ्नो कुनै पनि लक्ष्य प्राप्त गर्दैन, त्यही भएर यसलाई रिभ्यू पनि गर्नुपर्छ र ती योजनाहरू जुन योजना अघि मैले भने लगभग 6 खर्बका योजनाहरू जुन बजेट बिनाको छन् त्यसलाई स्क्विज गरेर झारेर 1.5-2 खर्बमा झार्नुपर्छ र यो पुँजीगत खर्चलाई चाहिँ कम्तीमा पनि 30% पुर्याउनुपर्छ र यो 30% पुँजीगत खर्च पुर्याउँदै गर्दाखेरि सरकारले लिएको 12 खर्बका राजस्व 12-12.5 खर्बको राजस्व चाहिँ अवश्य प्राप्ति हुन्छ र त्योभन्दा बढी नै प्राप्ति हुन्छ। यसको लागि चाहिँ सरकारले अब यसलाई मिड टर्म रिभ्यू पनि गर्नुपर्छ। मिड टर्म रिभ्यू गर्दाखेरि कहाँ कहाँ कटौती गर्न सकिन्छ, साधारण खर्च कटौती गर्ने, पुँजीगत खर्च बढाउने र अब आगामी दिनमा चाहिँ गैर जिम्मेवार भएर सरकारले योजनाहरू चाहिँ नछोड्ने, यो राष्ट्रिय योजना आयोग सक्षम छैन भने सक्षम योजना तर्जुमा गर्ने आयोगहरू गठन गर्ने, कार्यालयहरू गठन गर्ने, त्यसअनुसार अगाडि बढ्नुपर्छ र ती 6 खर्बका योजनाहरूलाई चाहिँ घटाएर 1.5-2 खर्बमा लिएर आएर आगामी दिनमा त्यस्तो गैर जिम्मेवारपूर्ण हिसाबले कुनै पनि योजनाहरू अगाडि बढ्नु हुँदैन। दम्भको भरमा, प्रभावको भरमा, दबावको भरमा योजनाहरू बन्नु हुँदैन। योजना ब्याङ्कमै जानुपर्छ, त्यसको विस्तृत अध्ययनै हुनुपर्छ र विस्तृत अध्ययन गरिसकेपछि त्यो योजनाहरू चाहिँ कार्यान्वयन तहमा जाँदाखेरि गैर जिम्मेवार हिसाबले अहिले हाम्रो अधिकांश ठाउँहरूमा जति पनि एयरपोर्ट छ त्यो सेतो हात्ती भएको छ। मुलुकलाई आवश्यकै नपर्ने ठाउँहरूमा हामीले एयरपोर्ट बनाएर खर्च गरेका छौँ र त्यसलाई रखरखाव गर्नु पनि हामीसँग क्षमता छैन। त्यस्तै गरेर कतिवटा चाहिँ स्थानीय तहमा चाहिँ अस्पतालहरूको डुप्लिकेसन भएको छ, कतिपय ठाउँमा चाहिँ यो के भन्छ सभा हलहरूको डुप्लिकेसन भएको छ। सरले प्रसङ्ग निकालिहाल्नुभयो, अन्तर्राष्ट्रिय विमानस्थल साँच्चै आम नेपाली नागरिकको आवश्यकताका लागि ती खालका योजनाहरू आयोजनाहरू विदेशी ऋण लिएर बनाइयो अथवा कमिसन खानको लागि, सरलाई के लाग्छ? यो त पक्कै पनि कमिसन खानको लागि हो। स्थानीयहरूको दबाब बनेर पनि फेब्रिकेटेड दबाबहरू सिर्जना गर्ने, स्थानीय लोकल पिपलहरूको पनि फेब्रिकेटेड दबाब सिर्जना गर्ने, आफैले दबाब सिर्जना गर्ने र आफैले नै त्यो ऋण लिएको छ त्यो ऋण पनि आवश्यकताभन्दा अत्यधिक रूपमा जुन हिसाबले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेको छ त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जुन लागतमा त्यो विमानस्थल बनाएको छ त्यो वास्तविक लागतभन्दा
त्यहाँ परेको लागत चाहिँ अत्यधिक रूपमा बढी छ। 22 अरब खर्च गरिएको भनिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँहरूले नै पटक पटक भन्नुभएको छ, त्यो नेपाली निर्माण व्यवसायीहरूले हामीले हिसाब गरेरै त्योभन्दा आधा मूल्यमा सम्पन्न गर्छ। एकदम मजाले सम्पन्न गर्न सकिन्थ्यो, सम्पन्न हुन्थ्यो यदि चाहिँ सही ढङ्गले प्रतिस्पर्धा र त्यहाँ कमिसनको खेल नभइदिएको भए। अब केही दिन अगाडि छानबिन समिति, संसदीय छानबिन समिति पनि त्यहाँ पुगेको छ। हामी आशा गरौँ यस्ता विषयमा अबका दिनमा त्यस्तो नहोस्, सरकारको यसमा ध्यान जान जरुरी पनि छ। अर्को विषय, यो छानबिन समितिहरू भनेको चाहिँ चोख्याउने एउटा प्रक्रिया हो कि जस्तो पनि लाग्छ मलाई। यहाँ विश्वस्त हुनुहुन्न, छानबिन गर्छ र चोख्याउने एउटा प्रक्रिया हो, भ्रष्टाचार गर्ने मान्छेलाई कारवाहीको दायरामा ल्याउने एउटा प्रक्रिया पनि होला जस्तो लाग्छ। जति पनि यो छान समितिहरू बन्छ, त्यो समिति चाहिँ सर्टेन टाइमसम्म त्यसमा भएको आक्रोशलाई सेलाउने र सेलाउँदै गइसकेपछि त्यसलाई चोख्याउने एउटा चाहिँ क्लिन चिट दिने एउटा कमिटीहरू चाहिँ बन्ने जस्तो अनुभूति भएको छ। यो 17 गते राति नयाँ सरकार बनाउने विषयमा दुईटा ठुला दल संसदका, नेपाली काङ्ग्रेस र नेपाल नेकपा एमालेका दुईटा शीर्ष नेताहरूबीच जुन खालको सहमति भयो, त्यसको केही दिनमा लगत्तै एमाले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलायो, पछि समर्थन समेत फिर्ता लियो। त्यस पछाडिको 8-10 दिन पनि प्रधानमन्त्री प्रचण्ड कुर्सीमा बसिराखे। यहाँ एउटा आरोप सुनियो, यो अझ यहाँहरूसँगै सम्बन्धित छ, सरकारले जुन रकम भुक्तानी गर्ने अन्तिम दिन छ नि, अघि पनि हामीले चर्चा गऱ्यौँ, आफू मातहतका अथवा आफू निकट व्यवसायीहरूलाई रकम भुक्तानी गर्न अथवा त्यहाँबाट ठुलो कमिसन लिनको लागि केही दिन सत्ता लम्ब्यायो भन्ने जुन आरोप थियो, त्यो कत्तिको सत्यता छ त्यसमा? मलाई त त्यस्तो लाग्दैन। तत्कालीन अवस्थामा जुन प्रचण्ड सरकार चाहिँ जति समय लम्ब्याइयो त्यो निर्माण व्यवसायहरूको भुक्तानी गरेर कमिसन लिनको लागि मात्र लम्ब्याइएको भन्ने त मलाई लाग्दैन। त्यो लम्बिँदै गर्दाखेरि केही उहाँहरूको पार्टीका निकट व्यक्तिहरूले त्यसबाट लाभ त प्राप्त गर्नुभयो होला, तर त्यो गर्नुभयो होला, तर त्यो सरकार लम्बिनुमा चाहिँ निर्माण व्यवसायलाई भुक्तानी गरेर के लाभ पाउँछु भनेर चाहिँ गरेको होइन। तर गाईगुई चर्चा चलेको थियो सर, त्यो लम्बिँदै गर्दाखेरि आफू निकटका व्यक्तिहरूलाई चाहिँ सहज होस् भन्ने चाहिँ धारणा त तत्कालीन अर्थमन्त्रीको, प्रधानमन्त्रीको अथवा मन्त्रीहरूको रह्यो होला, सरकारमा रहेको व्यक्तिहरूको रह्यो होला, तर त्यही नै चाहिँ होइन होइन नै भन्छु म। तर सरकार चाहिँ एक हिसाबले विश्वासको मत चाहिँ लिने भन्दै गर्दाखेरि कर्मचारीले पनि जाँदै गरेको सरकारलाई चाहिँ सहयोग नगर्ने रहेछ भन्ने कुरा चाहिँ यो बिचको चाहिँ 5-7 दिनमा चाहिँ जुन सरकारका जिम्मेवार मन्त्रीहरूले गर्नुभएका आदेशहरू चाहिँ जुन पालना भएन, अथवा स्वयं प्रधानमन्त्रीज्यूले पनि दिनुभएको आदेशहरूलाई चाहिँ जुन पालना नगर्ने देखियो, त्यसबाट चाहिँ त्यो सत्ता लम्बेकै कारणले गर्दाखेरि अतिरिक्त लाभ त्यस्तो एकदमै ठुलो किसिमको लाभ चाहिँ निवर्तमान मन्त्री परिषदले लिन प्राप्त गर्न सकेको चाहिँ देखिएन। किनभने कतिवटा नियुक्ति प्रक्रियाहरू चाहिँ गर्न खोजिएको थियो, त्यो नियुक्ति हुन दिएन, कर्मचारीहरूले हुन दिएन भन्नेहरू पनि कुराहरू पनि सुनेको छु। भन्दाखेरि त्यस्तो किसिमले यो सरकार चाहिँ केही समय प्राप्त गरेपछि यसमा केही चलखेल गरेर पुनः आफ्नै प्रधानमन्त्री आफै प्रधानमन्त्री भएर सरकारमा चाहिँ विश्वासको मत लिन सकिन्छ, या आफू अनुकूलको चाहिँ यो दुईजना बिचको चाहिँ सहमतिलाई मा चाहिँ दरार ल्याउन सकिन्छ कि भन्ने एउटा प्रयास त हुनसक्छ सामान्य के भन्छ निवर्तमान प्रधानमन्त्रीज्यूको, तर निर्माण व्यवसायलाई नै इङ्गित गर्ने भन्ने कुरा चाहिँ मुख्य कारण नभई सहायक कारण चाहिँ हुन सक्ने, त्यो कारण चाहिँ हुँदै होइन, तर अन्तमा आफू अनुकूलका केही व्यक्तिहरूलाई चाहिँ राम्रो होस् भन्ने चाहना अथवा कानुन त प्राप्त गर्न सक्ने सुविधा चाहिँ प्राप्त गरोस् भन्ने हिसाबले चाहिँ सरकारले समयमा भुक्तानी नदिँदाखेरि आम व्यवसायीहरू जो यहाँले नै नेतृत्व गरिराख्नु भएको छ, सिङ्गो राष्ट्रव्यापी हिसाबले ब्याङ्कको ब्याज दर तिर्न नसक्ने अवस्था, राज्यलाई कर तिर्न नसक्ने अवस्था, निर्माण व्यवसायीहरूले निर्माण सामग्रीदेखि लिएर अरू विभिन्न जति पनि वस्तुहरू आयात गर्नुपर्छ निर्माणको लागि, त्यसको भुक्तानी गर्न नसकेको अवस्था, र काम लगाएका कामदार
जो दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने वर्गका आम नेपालीहरू छन्, त्यो पनि छ नि अवस्था, एकदमै उनीहरूलाई समेत ज्याला दिन समस्या भएको अवस्था, यी विकराल समस्याले गर्दा व्यवसायीहरू आत्मदाह गर्ने अवस्थामा पुगे भनेर यहाँहरूले विज्ञप्तिमा हाइलाइट गर्नुभएको छ। उदयजी आत्मदाह गर्नुभयो, कतिपय साथीहरूले आत्मदाह गर्नुभयो, कतिपय साथीहरूले चाहिँ यसलाई लिखित रूपमा लेखेरै गर्नुभयो, कतिपय साथीहरूले चाहिँ अन्य कारणबाट मृत्युवरण गरेको भन्ने न्युजहरू आए पनि आत्मदाही गरेको धेरैवटा चर्चाहरू सुनिन्छ होइन। आत्मदाह चाहिँ धेरै साथीहरूले यस बिचमा यो कोभिड पछाडि व्यवसायहरूलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्न नसकेर आत्मदाह गरेको अवस्थाहरू छ। यो निर्माण क्षेत्रमा चाहिँ अहिले जुन अस्तव्यस्तता सुरु भयो नि, 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नेवालीको छैटौँसँग जुन संशोधन आयो, त्यो संशोधनको समस्यालाई अहिलेसम्म पनि हामीले पूर्ण रूपमा सम्बोधन गरेको छैन। तथापि बिचमा आएको नवौँ संशोधनले धेरै त्यसलाई के भन्छ सम्बोधन गर्ने प्रयास गर्यो, तर दुर्भाग्यवश त्यही बेला कोभिड आयो। 2076 साल फागुनको 14 गते नवौँ संशोधन आयो, तर त्यही 76 सालको चैतमै कोभिडको कारणले गर्दाखेरि मुलुक लकडाउन र सटडाउनमा गयो। र यसले गर्दाखेरि निर्माण क्षेत्र चाहिँ जसरी पोजिटिभ ग्रोथ अथवा झन्डै झन्डै 2 डिजिटको ग्रोथ भइरहेको थियो, त्यो विगत 2 वर्षदेखि नेगेटिभ ग्रोथमा छ। गत वर्ष 1 पोइन्ट समथिङ, अहिले 2.6। जुन दुर्दशाको कुरा गऱ्यौँ नि सर, हामीले जो आत्मदाह गरिसक्यो त्यो असाध्यै दुःखद कुरा हो हामी सबैको लागि। जो आत्मदाह गर्नुपर्ने स्थितिमा छन् यी सबै आम व्यवसायीहरूले अध्यक्ष बनाइदिएको व्यक्ति हो नि रवि सिंह। तपाईँले आफ्ना व्यवसायीहरूलाई संरक्षण गर्नको लागि सरकारसँग के काम गर्नुभएको छ, कसरी लबिङ गर्नुभएको छ? उदयजी, अब अहिले भर्खरै नयाँ सरकार आएको छ र यो सरकारले चाहिँ केही आशा पनि जगाएको छ, किनभने विगतका सरकारहरू आफू कसरी टिकिराख्ने भन्ने कुरामै केन्द्रित हुन्थ्यो भने, अहिले 2 ठुला पार्टीका सरकारहरू बनेको छ र केही साना पार्टीहरूलाई पनि समावेश गराएर 2/3 भन्दा बढी मत र वास्तविक रूपमा 2/3 भन्दा बढी मत प्राप्त गरेको सरकार छ। हिजो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले झन्डै 100% मत प्राप्त गरे पनि त्यो वास्तविक थिएन, वास्तविक थिएन। अब यो पाँचौँ पटक विश्वासको मत लिँदा पर्सेन्टेज झरेर कहाँ पुग्यो भन्ने त हामीले देखिहाल्यौँ। र अनि यो 74 सालमा चाहिँ जुन केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री अहिले जुन हुनुहुन्छ, उहाँले तत्कालीन अवस्थामा झन्डै झन्डै उहाँको पार्टीले 2/3को मत प्राप्त गरेको थियो र सरकारले त 2/3 नै प्राप्त गरेको थियो तत्कालीन अवस्थामा। त्यो बेलामा पार्टीभित्रकै समस्याले गर्दाखेरि आम नेपालीको आशामा तुसारापात भएको थियो। यो सबै अनुभव बटुलिएको अहिलेको 2 एकदमै पाको निर्णयकर्ताहरू, एउटा नेपाली काङ्ग्रेसको एकदमै अनुभव प्राप्त व्यक्ति र समुदाय, त्यसै गरी एमाले अनुभव प्राप्त व्यक्ति समुदायलाई निर्णय गरेपछि र उहाँहरूलाई असफल हुने छुट पनि छैन। आम जनतामा जुन निराशा छ त्यसमा केही आशाको सञ्चार भइरहेको छ र यो सम्भावना पनि छ, यहाँ एकदमै धेरै ठुलो सङ्कट पनि छैन। यदि सही ढङ्गले यो मुलुकको समस्यालाई सम्बोधन गर्छु भनेर अहिले सम्मान्य प्रधानमन्त्रीज्यू लाग्नुभयो भने त्यति धेरै ठुलो समस्याको कुरा पनि होइन। हाम्रो जुन ऋण छ त्यो हामीले थ्याक्नै नसक्ने ऋण पनि होइन, तर के भन्दाखेरि थप ऋण लिँदै जाने, तर त्यो ऋणको चाहिँ दुरुपयोग भएर त्यो ऋण लिएको ऋणबाट बनेको संरचनाहरूले आफैले त्यसको चाहिँ सामा किस्ता तिर्न नसक्ने अथवा गलत व्यवस्थापन भयो भने हामी असफलतातिर जान्छौँ भने, अहिले पनि त्यसलाई सही व्यवस्थापन गर्ने हो भने मुलुकले तुरुन्तै काँचुली फेर्न सक्ने अवस्था छ। अहिले बनेको नयाँ सरकारबाट असाध्यै चरम नैराश्यतामा रहनुभएका तपाईँ निर्माण व्यवसायीहरू आशाको दियो त्यो किरण प्रवेश गरेको महसुस गर्नुभएको छ? त्यो त गर्नै पर्छ, किन भन्दाखेरि अब जहाँ पोजिटिभ
ली हामीले सोचेनौँ, हामीले सरकारलाई सफल बनाउने हाम्रो पनि कर्तव्य हो। एउटा समुदाय जो निर्माण उद्योगलाई गर्छ, जो पुँजीगत खर्चको 65%भन्दा बढी खर्च गर्छ, जसको जिम्मेवारी मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने समुदायको नेतृत्व गरिरहेको छ, 24,000 निर्माण व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि मुलुकमा 8 खर्बको भौतिक पूर्वाधार क्षेत्रको काम गर्ने समुदायको नेतृत्व गर्दै गर्दाखेरि हामीले सही ढङ्गले राज्यलाई सफल हुने गरेर सरकारलाई सुझाव दिने, खबरदारी गर्ने, बाटो देखाउने हो। हामी त्यो काम गर्छौँ, म आशावादी पनि छु। किन भन्दा अधिकांश कामहरू अहिले भर्खरै 45औँ प्रधानमन्त्री जो भइराख्नु भएको छ, 4थो पटक प्रधानमन्त्री भइराख्नु भएको छ, उहाँकै कार्यकालमा भएका अधिकांश योजनाहरू चाहिँ समस्याग्रस्त योजनाहरू छ। र त्यो योजनाहरूलाई कसरी सम्बोधन गर्ने, लामो समयदेखि अगाडिदेखि चाहिँ सम्पन्न हुनुपर्ने योजनाहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई सम्बोधन गर्न सक्ने, त्यसको चाहिँ त्यसलाई निकास दिन सक्ने योजना तर्जुमाका साथ म सम्मान्य प्रधानमन्त्रीजीसँग भेटेर कुरा राख्नको लागि मैले पहल पनि गरेको छु। त्यस्तै गरेर उहाँ सँगसँगै अर्थमन्त्रीज्यू, जुन अर्थमन्त्रीज्यू आउने भन्ने बित्तिकै एउटा पुँजी बजारमा अनुभवी अर्थमन्त्री भनेर पनि चिनिन्छ र होइन, यो निजी क्षेत्रलाई चलायमान गर्नुपर्छ, निजी क्षेत्र चलायमान नभइकन मुलुकले समृद्धि प्राप्त गर्दैन भन्ने उद्देश्यका साथ आउनुभएका एउटा अर्थमन्त्री हुनुहुन्छ। उहाँ आउने बित्तिकै पुँजी बजारमा एउटा रौनक आएको छ, र त्यसै गरेर उहाँलाई पनि सफल बनाउनलाई उहाँलाई पनि हामीले साथमा राख्ने सम्मान्य प्रधानमन्त्री, अर्थमन्त्री र विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई सँगै राखेर निर्माण उद्योगलाई कसरी चलायमान गर्ने, अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, अर्थतन्त्रले आफूले लिएको लक्ष्य कसरी प्राप्त गर्ने, र ती कामहरू जुन 10औँ वर्षदेखि अल्पत्र परेको छ त्यो कामहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, र त्यो कामहरू यदि सम्बोधन भएन भने त्यो कामहरूलाई कसरी त्यसको समाधान ल्याउने, त्यो समाधानको खाकासहित म उहाँहरूसँग बसेर छलफल गर्न प्रयत्न गरिरहेको छु। र मलाई विश्वास छ चाँडोभन्दा चाँडो सम्मान्य प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले र विकास मन्त्रालयका मन्त्रीज्यूहरूले संयुक्त रूपमा बसेर यसको विषयमा चिन्तन गरेर यसको निकास दिनुहुनेछ भन्ने मलाई लागेको छ। र ती योजनाहरू जुन योजनाहरू चाहिँ आजभन्दा 8-10 वर्ष अगाडिको बजेटमा चाहिँ जुन बन्दैछ त्यो योजनाहरू सम्पन्न गर्नु नै राज्यको लागि उपलब्धि हो। किन भन्दा तत्कालीन अवस्थामा 34-35 करोडमा बन्ने पुल अहिले त्यही साइजको पुल अहिले बनाउनु पर्यो नि, डेढ अर्ब रुपियाँ पर्छ भन्दाखेरि राज्यले त्यही गर्नुपर्छ नि। त्यो मूल्यमा केही थप रकम जुन ऐन कानुन नियमले दिएको छ 25%सम्म मूल्य समायोजन गर्न सक्ने अधिकार सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको छ, त्यसलाई त्यो व्यवस्थापनलाई टेकेर सही ढङ्गले त्यो कामहरूको चाहिँ निकास दिने काम चाहिँ अहिलेको सरकारले दिनुपर्छ। अध्यक्षज्यू, तपाईँसँग कुरा गरिरहँदाखेरि आम मान्छेहरूको भाष्य बुझाइ छ नि, निर्माण व्यवसायीहरू भनेर यो त औपचारिक शब्दावली भयो, ठेकेदार असाध्यै ठुलो ठेक्का लिने, ठेक्का पनि पहुँचमा, राजनीतिक पहुँचमा ठुलो चलखेल गरेर आफ्नो लागि पार्ने, त्यहाँबाट ठुलो कमिसन खुवाउने, खाने, ठुलो आर्थिक आर्जन गर्ने भन्ने जुन भाष्य छ नि निर्माण व्यवसायीहरूप्रति, स्वीकार्नुहुन्छ यो? एकदमै स्वीकार्छु। केही त्यस्ता निर्माण व्यवसायहरूको कारणले गर्दाखेरि नै आम रूपमा राज्यको बजेटको पनि दुरुपयोग भएको छ। यहाँले यतापट्टि स्वीकार गरिरहँदाखेरि फेरि अर्कोपट्टि यहाँले जुन आत्मदाह गरिसकेको अवस्था, गर्नुपर्ने अवस्था पनि बताइरहनु भएको छ। यहाँ आम मान्छेको बुझाइ र यहाँहरूको जुन अवस्था छ नि अहिले, त्यसमा त फरक देखियो नि। केही व्यवसायीहरू 24,000 व्यवसायीमा 5-7 जना 8 जना व्यवसायीहरूले आफू अनुकूल योजना ल्याउनको लागि राजनीतिक नेतृत्वलाई प्रभावमा पार्ने, कर्मचारी तन्त्रलाई प्रभावमा पार्ने र केही 5-7 वटा व्यक्तिले मात्रै योजना प्राप्त गर्ने लक्ष्यका साथ अगाडि बढेको छ। त्यस्ता व्यवसायीहरूलाई निस्तेज गर्ने काम निर्माण व्यवसाय महासङ्घले गरेको छ। विगतमा यो कुराहरू अत्यन्त धेरै हुन्थ्यो, अहिले त्यो एकदमै न्यून रूपमा भएको छ। र हाम्रो प्रयास के रहन्छ भन्दा सबै व्यवसायीहरूले कामको समान अवसर प्राप्त गर्नुपर्छ, चाहे त्यो 25 अरबको काम गर्न सक्ने क्षमता भएका व्यवसाय होस् या 25 लाखमा काम गर्न सक्ने व्यवसाय साथी हो, सबैले समान अवसर प्राप्त गर्नुपर्छ। र त्यही प्राप्त गर्नुपर्छ भनेरै हामीले के भनेको छ, हामीले सरकारलाई सुझाव के दियो भने व्यवसायहरूले
भनेर काम लिएर काम चाहिँ लथालिङ्ग गऱ्यो, कामहरू चाहिँ एकदमै अल्पत्र पऱ्यो भनेर हामीले सरकारलाई सुझाव दिएर एउटा व्यवसायले एकपटकमा पाँचवटा भन्दा बढी काम लिन प्राप्त गर्न नपाउने र त्यो पाँचवटा काममध्ये कुनै एउटा काम सम्पन्न नभइकन उसले काम लिन नपाउने भन्ने व्यवस्था गरेपछि समान अवसरको चाहिँ सिर्जना भएको छ। तर विगत 2-3 वर्षदेखि राज्यले आफ्नो लक्ष्य अनुसारको चाहिँ ठेक्काहरू निकाल्न नसकेको कारणले गर्दाखेरि अहिले पनि अत्यधिक रूपमा घटिरहेको छ। अब तपाईँको झन्डै 1 वर्ष कार्यकाल बाँकी छ, यो 1 वर्ष कार्यकाल बाँकी रहँदाखेरि सम्भवतः यो नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हिसाबमा कुरा गर्दाखेरि इतिहासमै सबैभन्दा कठिन अवस्थामा तपाईँ नेतृत्वमा हुनुहुन्छ। अब नयाँ बन्ने सरकारसँग हामीले जुन आशा गऱ्यौँ नि, यो सरकारले केही लामो समयसम्म स्थायित्व पाउँछ कि भन्ने विषयमा, सिङ्गो महासङ्घले कस्ता खालका रणनीति बनाउँछ, ठ्याक्कै व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालका? 1 नम्बर, अहिलेसम्म भइरहेका कामहरूलाई पुनर्मूल्याङ्कन गरेर कुन कुन कामहरू अगाडि बढ्ने, कुन कुन सम्पन्न गर्ने भन्ने राज्यसँग छलफल गरेर त्यो कामहरूलाई सम्पन्न गर्ने र त्यो काम सम्पन्न गर्दै गर्दाखेरि राज्यको आफ्नो दायित्व पनि निर्वाह गर्न लाउने, कर्मचारीले आफ्नो कर्तव्य पनि निर्वाह गर्ने र निर्माण व्यवसायले आफ्नो जिम्मेवारी पनि पुरा गर्ने त्यो स्थितिको सिर्जना गर्ने, 1 नम्बर। अर्को चाहिँ के भन्दाखेरि सार्वजनिक खरिद ऐन नियमको कारणले गर्दाखेरि मुलुकमा जुन विकृतिहरू मौलाएको छ त्यो विकृतिलाई अन्त गर्नको लागि सार्वजनिक खरिद ऐन यो सदनबाट चाहिँ पारित गराउने त्यो जिम्मेवारी ठुलो जिम्मेवारी छ र मैले मेरै कार्यकालमा त्यो जिम्मेवारी पुरा गर्न सकुँ, त्यो पुरा गर्नुपर्छ भन्ने अठोटका साथ अगाडि बढेको छु र मलाई विश्वास छ अब यो 2/3 नजिकको 2/3 सरकार छ, अहिले 2/3 सरकार छ, 2 ठुला ठुला पार्टीहरू एकै ठाउँमा चाहिँ मुलुकमा भएका समस्याहरूलाई सम्बोधन गर्नलाई एकै ठाउँमा उभिनु भएको छ, पक्कै पनि यो कुराहरूको चाहिँ सम्बोधन गर्ने कुरामा उहाँहरूले चाहिँ नेतृत्व गर्नुहुनेछ त त्यसमा चाहिँ साथ सहयोग सुझाव दिने कामहरू गर्छौँ र हामीले सार्वजनिक खरिद ऐन ल्याउने हामी प्रयत्न गर्छौँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मुलुकमा सबै वर्गलाई हामी जिम्मेवार बनाउँछौँ, अहिले मुलुकमा चाहिँ भ्रष्टाचारले व्याप्त छ, निर्माण क्षेत्र पनि भ्रष्टाचारले व्याप्त छ, एउटा समयमा काम सम्पन्न नहुनु र गैर जिम्मेवार हुनु चाहिँ भ्रष्टाचार पनि हो। त्यो स्थिति त सिङ्गो न्यायालय सुरक्षा संयन्त्र नेपालको कर्मचारी तन्त्र हरेक ठाउँमा व्याप्त छ नि, निर्माण व्यवसायमा मात्रै? अब यस्तो हो, सबैजना चाहिँ आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ, न्यायालयको चाहिँ न्याय क्षेत्रमा भएका व्यक्तित्वहरू जिम्मेवार होला, अन्य क्षेत्रमा अन्य होला, यो निर्माण क्षेत्रमा चाहिँ हामी समेत भएर यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने काममा सरकारलाई साथ सहयोग गर्ने कामहरू गर्छौँ र त्यसको लागि चाहिँ सरकारलाई खबरदारी गर्ने सुझाव दिने कामहरू पनि गर्छौँ। जसरी पटक पटक प्रोजेक्ट म्यानेजरहरू चेन्ज हुने, पटक पटक यो महानिर्देशकहरू चेन्ज हुने, आफू अनुकूल महानिर्देशक ल्याउने भनेको के हो भन्दाखेरि आफूले भनेको मान्ने, आफूलाई लाभ हुने काम गर्ने हो, मुलुकलाई लाभ हुने काम एउटा इन्जिनियरिङ इथिक्समा बसेर काम गर्ने मान्छेहरूले मात्रै अवसर पाउनुपर्छ। तर यहाँ चाहिँ इन्जिनियरिङ इथिक्स नभएका तर चाटुकारहरू सबै ढोकालाई चाहिँ रिजाउन सक्ने व्यक्तिहरू चाहिँ नेतृत्वमा पुग्छ, त्यस्ता कुराहरूको खबरदारी गर्ने काम पनि हामी गर्छौँ। र अहिले सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने मुलुकमा चाहिँ सरकारले भुक्तानी गर्न नसकेको अवस्था छ, सरकारले भुक्तानी नगरेको कारणले हामीले हाम्रो सप्लाई चेनलाई भुक्तानी गर्न सकेको छैन, सप्लाई चेनले उद्योगहरूलाई भुक्तानी गर्न सकेको छैन, उद्योगले आफ्नो सप्लाई चेनलाई भुक्तानी गर्न सकेको छैन र सँगसँगै हामीले अहिले के भन्दाखेरि यहाँ चाहिँ रोजगारी पनि सृजना गर्न सकेको छैन, 20 लाखभन्दा बढीलाई रोजगारी दिने यो निर्माण उद्योगको सप्लाई चेन नै अस्तव्यस्त छ र अहिले हामीसँग त दुर्भाग्यवश के भन्छ भने अझ 5 लाखभन्दा बढी त निर्माण क्षेत्रमा भारतीय मजदुरहरू छन्, हाम्रा दाजुभाइ दिदीबहिनी चाहिँ त्योभन्दा न्यून रकममा खाडीमा गएर काम गरिरहेछ, तर 5 लाखभन्दा बढी भारतीय मजदुरहरूलाई कम्तीमा पनि 60-2 लाख रुपियाँ मासिक दिने गरेर हामीले उहाँहरूलाई काममा लगाइरहेछौँ भन्दा यहाँ चाहिँ हामीले मजदुरहरू पनि अहिले पाइरहेको छैनौँ, मजदुरहरू पनि अहिले भन्नु ट्याक्टर ड्राइभरदेखि लिएर स्काइबेटर अपरेटरदेखि लिएर सबैजनाको चाहिँ एउटा भुइम के छ भन्दा विदेशमा गएर काम गर्ने, चाहे विद्यार्थीको रूपमा जाने देशको लागि नै दुर्भाग्य छ भन्दा अब रोजगारी पनि यहाँ सृजना गर्ने, यहाँ भएको मान्छेहरूलाई यहाँ रिटेन गर्नु पनि मलाई पनि सरकारलाई पनि सहयोग गर्ने खबरदारी गर्ने र सरकार सँगसँगै काम गर्ने पनि निर्माण व्यवसाय महासङ्घको अभिप्राय छ र हामी त्यही अनुसारै अगाडि बढ्छौँ। सर हामी अन्तिममा छौँ, जाँदा जाँदै अघिल्लो वर्ष पनि यहाँहरूले व्यापक आन्दोलन गर्नुभयो,
निर्माण सामग्री लिएर विभिन्न निकायमा दैलोमा पुग्नुभयो, सरकारले एउटा खालको प्रतिबद्धता जनायो, यहाँहरू आशावादी पनि हुनुभयो, यसपटक पनि यही दोहोरिएको छ, अहिले बनेको सरकारबाट यहाँहरू थप आशावादी समेत हुनुहुन्छ, विश्वस्त समेत हुनुहुन्छ, तर पुरानै हिसाबबाट अहिलेको सरकारले पनि यहाँहरूलाई सुनेन, माग पुरा गरेन भने के गर्नुहुन्छ, कुन दैलोमा पुग्नुहुन्छ त्यसपछि? उदयजी, मलाई त्यो अवस्था त्यो किसिमको अवस्थाको सृजना हुन्छ जस्तो लाग्दैन। किन भन्दा अहिले हन्डर खाएको अनुभवी व्यक्तिहरूको समीकरण छ र यो सरकारलाई असफल हुने छुट छैन। यो सरकार असफल हुने भनेको व्यवस्थामाथि पनि प्रश्नचिह्न आउन सक्छ, अझ हामी चाहिँ रसातलमै पुग्न सक्छौँ। त्यही भएर मलाई, म पूर्ण रूपमा विश्वस्त छु, यसरी खारिएको अनुभवी दुईटा ठुला पार्टीका नेतृत्वले सरकार सञ्चालन गर्नको लागि मात्रै, आफ्ना केही व्यक्तिहरूलाई मन्त्री बनाउनको लागि मात्रै अहिले सहमति गरेका होइनन्। पक्कै पनि मुलुकमा परेको गम्भीर समस्यालाई सम्बोधन गर्नको लागि दुई ठुला पार्टीका नेतृत्वकर्ताहरू एक ठाउँमा हुनुहुन्छ र त्यसमा साथ सहयोग दिने, उहाँहरूलाई सही दिशा दिने, आफ्नो आफ्नो तर्फबाट आफूहरू जिम्मेवार भएर उहाँलाई सही दिशा दिने काम अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यू र ठुला पार्टीको नेतृत्व पार्टी सभापतिज्यू, जुन मेरै पार्टीको पनि अहिले यो सरकारमा सहयोग छ, यो सबै हामी चाहिँ जिम्मेवार भएर यसको चाहिँ हामी निकास निकाल्छौँ। सुखी नेपाली समृद्ध यात्राको जुन नारा छ नि, यसलाई व्यावहारिक रूपमा अगाडि नबढाउने छुट अहिलेको सरकारलाई छैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरा नारामा सीमित गरेन, व्यवहारमै उतार्नुपर्छ र त्यो व्यवहारमा उतार्नलाई कहाँ कहाँ भएका कमी कमजोरीहरू छ सबैले आफ्नो आफ्नो क्षेत्रबाट आउनु हुने काम गर्नुपर्छ। निर्माण क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सही ढङ्गले औँल्याउने काम निर्माण व्यवसाय महासङ्घको नेतृत्व, मेरो नेतृत्वको महासङ्घले गर्नेछ र हामी सफल हुन्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अहिलेकै समस्या आउने दिनमा नदोहोरियोस् हाम्रो तर्फबाट पनि शुभकामना छ। सरको यो महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद छ। धन्यवाद उदयजी। एनएनटिभीलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। निर्माण उद्योगलाई तपाईँहरूले प्राथमिकतामा राखेर नयाँ बन्दै गरेको सरकारलाई सुझाव दिने, खबरदारी गर्ने र आम जनतालाई निर्माण उद्योगको विषयमा सुसूचित गर्ने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बिच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा फरक विषयवस्तुमा, नयाँ विषयवस्तुमा, नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।